गत वर्ष अभिनेता प्रदीप खड्काका लागि सुखद रहन सकेन। वर्षको मध्यतिर चलचित्र रोज रिलिज भएको थियो। चरित्रमा डुब्न उनले क्रिमिनल लुक्स बनाए, तर बक्स अफिसमा चलचित्र सुपर फ्लप भयो। यसपछि उनी करिब 6 महिना पर्दामा देखिएनन्। 2075 को अन्तिममा उनको नयाँ चलचित्र लभ स्टेसन रिलिज भयो। ट्रेलरका केही सिन टर्किस चलचित्रसँग दुरुस्तै मिलेपछि प्रदीपको चर्को आलोचना भयो। उनले उक्त चलचित्र कुनै चलचित्रसँग नमिल्ने दावी गरे, तर रिलिजको दिन नै अर्को टर्किस चलचित्रसँग हुबहु कपी भेटियो। प्रदर्शनको 2-3 दिनपछि लभ स्टेसनलाई दर्शकको चर्को खडेरी लाग्यो। निर्माता गोविन्द शाहीले प्रदर्शनको 1 हप्तामा 3 करोड माथि कमाएको र आफ्नो लगानी सुरक्षित भएको भन्दै पत्रकार सम्मेलन गरे। तर उक्त चलचित्रले 1 हप्तामा करोड पनि नकमाएको चलचित्र पण्डितहरूको भनाइ छ। केही हलमा अझै प्रदर्शन र चलचित्र बक्स अफिसमा हिट अफ फ्लप भयो, अहिले नै भनिहाल्ने अवस्था छैन। यद्यपि प्रदीपको स्टारडममा भने यसले नराम्रो चोट पुर्याएको छ। लभ स्टेसनको नतिजा पनि राम्रो नआएपछि उनलाई लिएर चलचित्र बनाउने सोचमा रहेका धेरै फिल्म मेकर तिरमिराएका छन्। प्रदीपले निर्देशक रामबाबु गुरुङको हिट सिरिज कबड्डीको तेस्रो पार्ट गर्ने बताइएको थियो, तर उनी यो चलचित्रमा नहुने लगभग पक्का भएको छ। यसको कारण चलचित्र लभ स्टेसनको नतिजालाई मानिएको छ। निर्देशक गुरुङ यस चलचित्रको नतिजा हेरेर मात्र प्रदीपलाई कबड्डी 3 लिने सोचमा थिए, तर उक्त चलचित्र बक्स अफिसमा कमजोर ठहरिएपछि उनले आफ्नो चलचित्रबाट प्रदीपलाई बाई बाई गरेको स्रोत बताउँछ। दर्शकवृन्द, नेपाली चलचित्रबारे विभिन्न जानकारी पाउनका लागि फिल्मी गफलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।